नेपालको कानुनको कथा लेखिएका अभिलेखहरू भन्दा धेरै पहिले सुरु हुन्छ। पुरातन समयमा अलिखित नियमहरूले समुदायहरूलाई शासन गर्थे। पुस्तादेखि पुस्तासम्म हस्तान्तरण गरिएका यी चलनहरूले प्रारम्भिक कानुनको आधार बनाए। यी नियमहरू प्राय विवादहरू समाधान गर्ने र सामाजिक सद्भाव कायम राख्नमा केन्द्रित थिए। सजायहरू फरक थिए, प्राय क्षतिपूर्ति र सामुदायिक सेवामा जोड दिन्थ्यो। सरल भए पनि यी प्रणालीहरूले अझ औपचारिक कानुनी संरचनाको जग बसाले। हिन्दू धर्मको फैलावटसँगै मनुस्मृति जस्ता धार्मिक ग्रन्थहरूले नेपालको कानुनी परिदृश्यलाई प्रभाव पार्न थाले। यी ग्रन्थहरूले पारिवारिक मामिला, उत्तराधिकार र सामाजिक आचरणमा मार्गदर्शन प्रदान गरे। यद्यपि स्थानीय चलनहरू बलियो रहे। हिन्दू कानून र स्थानीय परम्पराहरूको यो सम्मिश्रण नेपाली कानुनी प्रणालीको एक पहिचान बन्यो। यो मिश्रणले कानुनहरू सान्दर्भिक रहेको र जनताको जीवनसँग जोडिएको सुनिश्चित गरियो। धेरै राज्यहरूद्वारा चिन्हित मल्लकालले नेपालमा एक अद्वितीय ऐतिहासिक युगको प्रतिनिधित्व गर्छ। यो समय अवधिमा नेपाल धेरै साना राज्यहरूमा विभाजित थियो। प्रत्येक राज्यमा आफ्नै राजा र कानुनी प्रणाली थियो। कानुनहरूलाई संहिताबद्ध गर्ने ठूलो प्रयासहरू देख्यो। यी प्रयासहरूले कानुनी प्रणालीलाई व्यवस्थित र मानकीकरण गर्न मद्दत पुर्यायो, जसले गर्दा समाजमा शान्ति र स्थिरता कायम राख्न सकियो। राजाहरूले कानुनी संहिताहरू प्रस्तुत गरे, प्राय हिन्दू सिद्धान्तहरू र अवस्थित चलनहरूबाट लिएको। यी कानुनी संहिताहरूले धार्मिक र सांस्कृतिक मूल्यहरूलाई प्रतिबिम्बित गर्थे, जसले गर्दा समाजमा नैतिकता र अनुशासनको भावना फैलियो। उल्लेखनीय उदाहरणहरूमा राजा जयस्थिति मल्लको कानूनी संहिता समावेश छ, जसले भूमि अधिकार, फौजदारी न्याय र सामाजिक व्यवस्था सम्बोधन गरियो। जयस्थिति मल्लको कानूनी संहिताले समाजमा न्याय र समानताको भावना स्थापित गर्न महत्वपूर्ण भूमिका खेलेको थियो। यी संहिताहरूको उद्देश्य शक्ति सुदृढ गर्नु र शासनको लागि रूपरेखा प्रदान गर्नु थियो। कानूनी संहिताहरूले राजाहरूलाई आफ्नो शासनलाई व्यवस्थित र प्रभावकारी बनाउन मद्दत पुर्यायो, जसले गर्दा समाजमा स्थिरता र समृद्धि कायम रह्यो। यद्यपि एकीकृत राज्यको अभावको अर्थ कानूनी अभ्यासहरू क्षेत्रहरूमा भिन्न थिए। प्रत्येक क्षेत्रले आफ्नै कानूनी प्रणाली र अभ्यासहरू विकास गरेको थियो, जसले गर्दा नेपालमा विविधता र बहुलता कायम रह्यो। यसले नेपाललाई एक अद्वितीय र समृद्ध सांस्कृतिक धरोहर प्रदान गर्यो। 18औं शताब्दीमा राजा पृथ्वीनारायण शाहद्वारा नेपालको एकीकरणले एक महत्वपूर्ण मोड ल्यायो। एकीकृत कानूनी व्यवस्थाको आवश्यकतालाई स्वीकार गर्दै उनले नवगठित राष्ट्रभरि कानूनहरूको सामञ्जस्यता खोजे। उनको कानूनी संहिता हिन्दू सिद्धान्तहरू र व्यावहारिक विचारहरूबाट प्रभावित एक सामान्य कानूनी रूपरेखा स्थापना गर्ने उद्देश्यले थियो। यो संहिता यद्यपि अल्पविकसित अझ केन्द्रीकृत कानूनी प्रणालीको लागि आधारशिला थियो। यसले न्यायको अन्तिम वितरकको रूपमा राजाको अधिकारलाई जोड दियो। खण्ड 5 राणा शासन, शक्ति र कानून। 19औं शताब्दीमा सत्ता कब्जा गर्ने राणा शासनले कानूनी व्यवस्थामा उल्लेखनीय परिवर्तन ल्यायो। राणाहरूले आफ्नो शासनलाई स्थायित्व दिन कानूनी प्रणालीलाई पुनर्गठन गरे। आफ्नो अधिकारलाई सुदृढ पार्न खोज्ने राणाहरूले कानूनी शक्तिलाई केन्द्रीकृत गरे र न्याय संहिताहरू प्रस्तुत गरे। यी संहिताहरूले राणाहरूको शक्ति र प्रभावलाई अचमनजबुत बनायो। जंग बहादुर राणाले 1854 मा जारी गरेको मुलुकी ऐन नेपाली कानूनको आधारशिला बन्यो। यो कानूनी दस्तावेजले देशको कानूनी संरचनालाई नयाँ दिशा दियो। यस व्यापक संहिताले फौजदारी कानून, सम्पत्ति अधिकार र पारिवारिक मामिला जस्ता विविध क्षेत्रहरूलाई समेटेको थियो। मुलुकी ऐनले कानूनी प्रक्रियालाई व्यवस्थित र स्पष्ट बनायो। आफ्नो समयको लागि प्रगतिशील हुँदा मुलुकी ऐनले सामाजिक पदानुक्रमलाई सुदृढ गर्यो र राणाहरूको शक्तिमा पकडलाई बलियो बनायो। यसले समाजमा राणाहरूको प्रभुत्वलाई अझ सुदृढ बनायो र उनीहरूको शासनलाई दीर्घकालीन बनायो। मुलुकी ऐनको प्रभावले नेपाली समाजमा कानूनी चेतना र अनुशासनको विकास गर्यो। यसले कानूनी प्रक्रियामा पारदर्शिता र निष्पक्षता ल्यायो, जसले गर्दा समाजमा न्यायको भावना बलियो बन्यो। राणाहरूको कानूनी सुधारले नेपाली समाजमा दीर्घकालीन प्रभाव पार्यो। यसले कानूनी प्रणालीलाई आधुनिक बनायो र समाजमा कानूनी चेतना फैलायो। मुलुकी ऐनले नेपाली कानूनी इतिहासमा महत्वपूर्ण भूमिका खेलेको छ। खण्ड 6 एउटा नयाँ युग
સર્વોચ્ચ અદાલતકો આગમન 20મી શતાબ્દી કો મધ્યતીર લોકતંત્ર ર કાનૂની સુધાર को लागी बड्डो मार्ग देखियो 1956 में सर्वोच्च अदालत को स्थापना ले स्वतंत्र न्यायपालिका तरफ एक महत्वपूर्ण कदम को रूप में चिन्ह लगायो। यस अवधि में 1982 में नेपाल को पहलो संविधान को मस्यौदा पनी देखियो जसले शक्ति पृथकीकरण को सिद्धांत लाई स्थापित करियो। राजनीतिक अस्थिरता ले बाधा पुर्याए पनी ये घटनाक्रम हरूले अचल लोकतांत्रिक कानूनी व्यवस्था को लागी आधारशिला राखे। खंड 7 लोकतंत्र को प्रारंभ जनता का लागी कानून 1990 को जन आंदोलन ले नेपाल को कानूनी व्यवस्था को लागी नया युग को शुरुआत करियो। 1990 को संविधान ले बहुदलीय लोकतंत्र स्थापना करियो र मौलिक हक को गारंटी करियो। शासको कानून बाट जनता को कानून में ध्यान केंद्रित भयो। मानव अधिकार लैंगिक समानता और सामाजिक न्याय ले कानूनी बहस में प्रमुखता पाए। अब कार्यकारी हस्तक्षेप बाट मुक्त न्यायपालिका ले ये सिद्धांतहरूलाई कायम राख्न महत्वपूर्ण भूमिका खेलेको छ। खंड 8 1990 र त्यसपछि आधुनिक कानूनी व्यवस्था यो खण्डले नेपालको कानूनी प्रणालीमा आएको महत्वपूर्ण परिवर्तनहरूको बारेमा चर्चा गर्दछ। 1990 पछिको अवधिले कानूनी व्यवस्थालाई आधुनिकीकरण र लोकतान्त्रिकरण गर्ने उद्देश्यले महत्वपूर्ण कानूनी सुधारहरू देखेको छ। यस अवधिमा नेपालले कानूनी प्रणालीलाई जनताको आवश्यकतासँग मेल खाने गरी पुनर्संरचना गर्न थाल्यो। मानव बेचबिखन, भ्रष्टाचार र अन्य सामाजिक समस्याहरूलाई सम्बोधन गर्न विभिन्न कानूनी सुधारहरू गरिएका छन्। यी सुधारहरूले समाजमा न्याय र समानताको प्रवर्धन गर्न महत्वपूर्ण भूमिका खेलेका छन् र वातावरण संरक्षण लगायत समकालीन चुनौतीहरूलाई सम्बोधन गर्न नयाँ कानूनहरू बनाएका छन्। यी कानूनहरूले नेपालको प्राकृतिक सम्पदाको संरक्षणमा महत्वपूर्ण योगदान पुर्याएका छन्। 2007 को अंतरिम संविधान जसले नेपालको कानूनी प्रणालीलाई नयाँ दिशा प्रदान गरियो। यस संविधानले देशको राजनीतिक र कानूनी संरचनामा महत्वपूर्ण परिवर्तनहरू ल्यायो। त्यसपछि 2015 को नेपालको संविधानले संघीय लोकतान्त्रिक गणतन्त्रको लागि कानूनी रूपरेखालाई थप बलियो बनायो। यस संविधानले देशलाई संघीय संरचनामा विभाजन गर्यो र जनताको अधिकारलाई सुनिश्चित गर्यो। यी घटनाक्रमहरूले अच समावेशी र न्यायपूर्ण समाजतर्फ नेपालको यात्रालाई प्रतिबिम्बित गर्छ। नेपालको कानूनी प्रणालीले विविध समुदायहरूको आवाजलाई समेट्न र उनीहरूको अधिकारलाई सुरक्षित गर्न महत्वपूर्ण कदमहरू चालेको छ। खण्ड 9 आजका चुनौतीहरू सबैका लागि न्याय। उल्लेखनीय प्रगति भए पनि नेपालको कानूनी व्यवस्थाले चुनौतीहरूको सामना गरिरहेको छ। सबैका लागि विशेष गरी सीमान्तकृत समुदायहरूका लागि न्यायमा पहुँच सुनिश्चित गर्नु एक प्रमुख चिन्ताको विषय बनेको छ। भ्रष्टाचार, नोकरशाही, झन्झट र कानूनी चेतनाको कमीले न्यायको प्रभावकारी प्रवाहमा बाधा पुर्याउँछ। कानूनको शासनलाई बलियो बनाउन र कानूनी व्यवस्थामा जनताको विश्वास निर्माण गर्नु यी समस्याहरूलाई सम्बोधन गर्नु महत्वपूर्ण छ। खण्ड 10 अगाडि हेर्दै नेपालको कानूनी भविष्य। नेपालको कानूनी व्यवस्था आफ्नो प्राचीन जराबाट धेरै अगाडि आएको छ। अलिखित चलनहरूदेखि आधुनिक संवैधानिक रूपरेखासम्म यो यात्राले राष्ट्रको विकसित सामाजिक, राजनीतिक र आर्थिक परिदृश्यलाई प्रतिबिम्बित गर्दछ। नेपालले युवा लोकतन्त्रको जटिलताहरू पार गर्दै जाँदा यसको कानूनी व्यवस्था विकसित हुनेछ। न्याय, समानता र कानूनको शासनको खोजी नेपालको कानूनी भविष्यलाई आकार दिन सर्वोपरि रहनेछ।